मेलामा आउनु भयो म पनि मेलामा गएँ अनि तिमीबाट सिधै भाग्ने हो त भागौँ भने भनेपछि भाग यो छन् त्यस्ता भोगाइहरू अब खाने चामल सुत्ता बेचेर वस्तु गरेँ आऊँ मैले मेरो आमालाई सरी है अब अहिले ठिकै छ खुसीसम्म सबै फ्यामिलीहरू बुढो एउटा कुरा भन्छु नरिसाइसलाई के कुरा भन्न भोलिदेखि रक्सी नखाइसलाई के खाने त भोलिदेखि रक्सी नखाने के मैले रक्सी खाएर के के गरिहाल्छु भन्छ नखाइसला के है मान्छिन्छ एउटा कुरा भन्छु मान्छिन्छ नि फेरि अप्ठ्यारो के भन्छ तँलाई मैले रक्सी खाएन नखाइसला के कस्तो खाना खाने बेला के चिज गर्छ हजुर अनि त्यस्तो अप्ठ्यारो हो त खान्न म अब त्यही भएर एउटा चिज दिन्छु त्यही खाने अबदेखि है के चिज लिस्यो फ्रुटी र अन्डा दिएछु खाइसला है लिस्यो न पगा छैन त्यो फ्रुटी हो जाइनले खाने अरे यो तागतिलो चिज हो लिस्यो के अन्डा हो के गनाउँछ त अन्डा होइन बोइल गरेर छोप्छु न उसिने अन्डा हो क्या भोलि त यही खाने है यो यो खाएर कहिले लाग्यो थाहा छैन यो लाग्छ त बिस्तारै रक्सी जस्तो थोरै हो यो चाहिँ डाटा लाग्ने म के भएको छ त मैले खाइ के गरेको छु मलाई त्यो भन्छ तैँले कस्तो के चिज गर्छु न खाना खाने बेलामा अनि नखाइस होला क्या यही खाइस गर्छु मैले अनि त्यो भातै खान्न भोलि अब नै भात त खानु पर्यो त्यस्तो दुःख दिएको छु मैले होइन कस्तो चटनी चाहियो खुर्सानी चाहियो भनेर कस्तो के चिज गर्छु नि त त्यही भएर मलाई कति राम्रो लाग्दैन तर सिम्पल तर जे दिने त्यही मैले खाने राम्रो लाग्ने अन्य हो त बुढले जे दिए त्यही खान्छ फुर्केर यस्ता स्वास्थ्य त श्रीपाँच मारा धिराज गएर घर बिहा गर्नुपर्छ हामी यस्ता गरिब गएर बिहा गर्ने अनि त्यसपछि हजुर लेसेर त आएको नत्र कहाँबाट आउँछ त खानु मन लाग्छ त अब ए होइन के त्यही खाइस होला भोलिदेखि खानु त्यो खाएपछि बिस्तारै शरीरबाट कस्तो हुँदै जान्छ तागत दिन्छ त्यसले अन्डाले यो खानु भन्दा बरु एक ग्लास पानी खाए पनि तागत दिला यो बोइल्ड अन्डाले पनि तागत दिन्छ माया त सबैले गर्छन् छोराले अलिकति अरा काम टेर्दैन दर्शक बिन नमस्कार राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ म भुवन थापा यति बेला म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को यो गोलौरा भन्ने ठाउँबाट तपाईँ माझ बोलिरहेको छु सबै मनपर्छ अलिकति मन नपर्ने भने त्यहाँ खाना खाने बेलामा अलि खुर्सानी र चटनीले अलि विवाद ल्याउँछ त्यति मात्रै हो त्यो बुहाँदुरको झोल उतिर मासुमा झोल हालिदिन्छ अनि त्यसपछि त्यो बुहारीको लागि काम त केही सघाउन न भात भान्साको सघाओस् न तरकारी कलाइदिएन अलिकति होलो हुन्छ भन्दा पनि कलान न उही खुर्सानी खाने बेला मात्रै गुन्थन गुन्थन आफू कता रिङेर आउँछ अहिले खाने बेला बुहारीसित गुन्थन गर्छ भन्छु अब म बोल्या सुन्दैनन् यिनले गुन्थन गरिरहन्छन् अब त तागत हुने गरे भाउजूलाई धेरै आरोप लगाउनु भयो नि दाइले भाउजू भाउजूलाई त अब भन्नुहोस् दाइले कहिले तपाईँले पकाएर खुवाउनु भएको छैन यहाँ पनि आउँछ खुवाउनु भएको छैन महिनाको 4 दिनमा खान पाइन्छ त्यही पनि रोई रोई खान पाइन्छ सामाजिक सञ्जाल टिकटकमा अत्यन्तै भाइरल हुनुभएका जोडी आज मेरो साथमा हुनुहुन्छ दाइ भाउजू दुबैलाई चाहिँ स्वागत छ अनि मेरो नमस्कार पनि विशेष गरी तपाईँहरू टिकटकमा अति धेरै परिचित हुनुहुन्छ सबैले माया गर्नुभएको छ मैले त दाईको नाम पनि चिनेको छु भाउजूको नाम पनि चिनेको छु तर पनि हेर्ने दर्शकहरूलाई परिचय हुनसक्छ कि टेलिभिजनमा तपाईँहरूको परिचय दिनु त सुरुमा मेरो रेखा बुढाथोकी
मेरो बेदुब्रा थियो कि अब बासोबास अब तुलसीपुर छ गोलौरा यहीँ गोलौरामै बस्छ। तपाईँहरूको टिकटक धेरैले मन पराइदिनु भयो, एक अर्थाले खुर्सानी काण्ड त यति बेला निकै धेरै चर्चामा छ, कस्तो लाग्छ भाइ? त्यो ठिकै मन पराइदिनु भयो, अलि त यो समाजमा अलिअलि चाहिँ सानो विषयवस्तुलाई चाहिँ कन्टेन्टमा चाहिँ अब नयाँ कन्टेन्टमा निकालौँ भन्ने चाहिँ बुढाबुढीको सल्लाह भयो। अनि त्यसपछि कस्तो हिसाबसँग निकाल्ने त भन्नेको सल्लाह गर्दाखेरि यस्तरी जाउँ भन्ने चाहिँ सल्लाह चाहिँ भएकै हो। अनि प्रायः जसो अब गाउँघरमा अब साधारण गाउँघरमा हाम्रो सिम्पल गाउँघरमा बस्ने चाहिँ प्रायः जसो अब दिउँसोभरि मान्छे अब लोग्ने मान्छेहरू अब आफ्नो आफ्नो कामले होइन टेन्सन भएको हुन्छ, अनि कतिपय कुराहरू जो व्यवहारिक कुराहरू हुन्छ अब त्यो फ्रस्ट्रेसन हुने टेन्सन हुने त्यो छुट्टी कुराहरू भयो। र दोस्रो कुरा अब आफ्नो कामले टेन्सन हुँदा छुट्टी कुरा भयो, अनि घरमा पनि मान्छेले एकातिरको रिसले गर्दाखेरि अनि एकातिर आफ्नो चाहिँ फ्यामिलीहरूसँग सानो सानो विषयमा क्या जस्तो अब हामी मैले चाहिँ खुर्सानीको चाहिँ टिप्पणी उठाएँ होइन, त्यस्तै अब अरू चाहिँ नुन चर्को अनि आदि इत्यादिहरू भात खाँचो अनि आदि इत्यादि कुराहरू अब त्यो रुचाए तापनि उतातिरको टेन्सनले गर्दाखेरि त्यो त्यसले गर्दाखेरि चाहिँ घरमा चाहिँ झगडा पर्ने कतिपय चाहिँ गाउँघरमा त्यस्तै किसिमले चाहिँ अब आफ्नो श्रीमती अथवा आमा जो भान्सामा हुनुहुन्छ नि उहाँहरूसँग नै झगडा गर्ने लड्ने किसिमको चाहिँ वातावरण चाहिँ प्रायः यसो गाउँघरमा चाहिँ मैले देखेको हुनाले यसलाई चाहिँ उठान गर्छु भनेर चाहिँ सल्लाहबाट नै त्यो उठान गरिएको हो। तपाईँको त्यो याक धेरैले मन पराउनु भएको छ रियलमै होइन, साँच्चै कि दाई चाहिँ त्यो दिन अलिकति लिएर आउनुभएको थियो, बुढा चाहिँ झ्यापमा भन्ने टाइपको अलिकति नसामा भन्ने टाइपको भाउजूले त्यो टाइटलहरू राख्नुभएको थियो, हजुर के थियो त्यो दिन? साँच्चै कि दाई झ्यापमा हुनुहुन्थ्यो कि त्यो त्यो तयारी गरेर बनाइएको थियो कि के थियो भाउजू? होइन, दाई चाहिँ घरै अलि हल्का ड्रिङ्क गर्छु भनेर भन्छ, अनि त्यही भएर हुन्छ त भनेर सहमतिले नै दिएँ मैले खाना दिएको, अनि त्यसपछि अलिक खुर्सानीले विवाद चलिरहेको थियो, अनि मैले फेरि त्यो अलि फेरि ठुलो स्वरले झगडा पर्छ भनेर मोबाइलले खिच्छु म भनेको थिएँ, अनि त्यसैमा सामेल भएपछि फेरि खुर्सानी। वास्तविकता त्यो तपाईँहरूको त्यो जुन खालको क्यारेक्टर निर्वाह गर्नुभएको छ त्यो अत्याधिक मात्रामा चाहिँ मन पराइदिनु भएको छ, त्यो केही हद रियल पनि हो होइन, स्वयं तपाईँहरूको जीवनमा नभएको होला तर कतिपयको जीवनमा त्यो रियल घटना अन्तर्गत नै परेको हुन्छ, त्यसैले चाहिँ झनै मन पराइदिनु भएको। जस्तो रियलमा चाहिँ कस्तो हुनुहुन्छ नि, त्यो खास त्यही टिकटकमा निर्वाह गरेकै जस्तै क्यारेक्टर निभाउनुहुन्छ कि के छ? अहिले दाइलाई अब खुर्सानी र अचार चाहिँ अब फेभरेट हो, खाना खाने बेलामा त्यो चाहिन्छ, अनिवार्य बेलुका बिहान जति खाना खाने बेलामा चाहिन्छ। अब म अल्छी छु बनाउनु अलि मलाई झ्याउ लाग्छ त्यही भएर त्यसैको लागि। अनि भन्नुपर्छ, सधैँ भन्नुपर्छ खुर्सानी छैन अचार छैन भन्नुपर्छ, कसरी गर्नुपर्छ। झगडा चाहिँ कतिको हुन्छ, जस्तो त्यही विवाद भएर अलि धेरै झगडा परिहाल्ने त्यस्तो खालि किसिमको हुन्छ कि हुँदैन? भाउजूलाई थाहा होला, पर्दैन धेरै पर्दैन, त्यही खुर्सानी र चटनीका पत्ता झगडा पर्छ पर्छ, अनि त्यसपछि अब सुकेको खुर्सानी अब आगोमा पोल्यो जस्तो हुँदैन नि त ग्यासमा, अनि त्यही भएर मैले फेरि ग्यासको मिठो हुनु होला भनेर पोलिदिएको थिइनँ, अनि ग्यासमा झिस्सो पारे पनि हुन्छ अनि भन्छ, पछि दिएन पोलेर अर्को दिनमा दिएँ, अनि अर्को दिनदेखि अब खुर्सानी रेगुलर भइरहेछ, अहिलेसम्म रेगुलर भइरहेछ, स्टक छ आजभोलि खुर्सानी। जस्तो यो कन्सेप्ट चाहिँ कसले क्रिएट गरेको थियो दाइ, जस्तो यो विषयमा चाहिँ बनाउनु पर्छ भन्ने कुरा? कन्सेप्टमा आएकै थिएन हाम्रो कन्सेप्टमा, पहिला फर्स्ट दिनमा चाहिँ त्यही खुर्सानीकै विवाद पऱ्यो, हाम्रो खानेकै विषयमा चाहिँ रियलमै चाहिँ विवाद परेकै हो, अनि विवाद पर्दाखेरि उसले चाहिँ खिचिरहेको थियो, अनि त्यसपछि साँझ पोस्ट गरिदियो, पोस्ट गरिसकेपछि भ्युज गएछ, अनि भोलि अब यो कन्टेन्टलाई उठाउनुपर्छ, कसरी के विषयमा चाहिँ कन्टेन्ट उठाउनु त भन्दा अब यिनी हुन् त अब यो मान्छेको झ्वाट हेर्दाखेरि गाउँघरमा हिउने नि यस्ता सिम्पल साधारण कुरालाई चाहिँ उ गरेर चाहिँ उठान गरेको चाहिँ भन्ने कुराहरू चाहिँ गर्छ होइन, तर वास्तवमा हुने यो गाउँघरमा हुने घटनाहरू नि यस्तै हुन् कि, मान्छेले चाहिँ प्रायः यसो प्रत्येक घरमा चाहिँ यही खुर्सानीको बारेमा चटनीको बारेमा खानाको बारेमा लोग्ने सासनीको प्रायः झगडा भएको मैले पनि देखाएको छु क्या। अब टिकटक चाहिँ कहिलेबाट सुरु गर्नुभयो? अब साउनमा 2 वर्ष हुन्छ, भाइरल चाहिँ भाउजूकोबाट भयो क्या? मेरोबाट भयो, दाइलाई थाहा भएन, मैले झ्यापै पोस्ट गरिहाल्थेँ लेखेर, अनि दाइले चाहिँ बिहान हेर्छु उठेर अनि हेरेपछि किन पोस्ट गरे भन्छ, पोस्ट भयो त भने, अनि उहाँले भ्युज पनि देख्नुभयो धेरै, अनि त्यसपछि अनि त्यो भ्युज देख्न बित्तिकै मलाई इच्छा जाग्यो कि अब यही कन्टेन्टमा मैले उत्थान गर्नुपर्छ, र वास्तव हुन पनि हो गाउँघरमा प्रायः जसो अब शान्ति नै खानेकुराहरूमा
है अब लोग्नेले चाहिँ स्वास्थ्यलाई टर्चर दिने अनि त्यस्तो त्यही कुराले पनि झगडा गर्ने उस्तै तालपरि आज मान्छे डिभोर्सै हुनेसम्म पनि पुग्छ हैन एउटा अब भन्छौं नि अब आगो लगाउन लागि एउटा सानो काटी भए त पर्छ त पुग्छ नि त त्यस्तै हो त्यो पनि जस्तो लाग्यो के मेरो विचारमा दाइ जिङरिङै मटाउनु भएको छ यो भाउजूले चाहिँ सबै मिलाएर दिएर मोटाउने एउटा प्रविधि सुरुवात भएको हो कि जस्तो पनि मानि हुन्छ दाइ पहिला त धेरै मोटाउँछिन् थियो आजकल अलि बिरामी भएर अपरेसन भयो त्यही भएर अलि दुप्लो आजकल अलि दुप्लो भइसक्यो छ त्यो अब खुर्सानीले अचटीले मोटाउँछ अब दुईजना अब जस्तो भाउजूले अपलोड गरिसके पछाडि बिहान एकदमै राम्रो हेरिदिनु भयो भन्ने प्रसङ्ग आउनुभयो म अहिले सङ्घर्षको पाठमा एकैछिन पनि जान्छु टिकटकबाटै जोडिया हुनाले टिकटकमै म अलिकति बढी फोकस छु कस्ता कस्ता कमेन्टहरू आएको थियो भाउजू सर र हेर्नुभयो होला नि कमेन्ट हेरेँ सबैजनाले राम्रो राम्रो भनेर भन्नुभएको थियो दुई चारजनाले मात्रै अलि नराम्रो कमेन्ट गरिदिनु भएको थियो त्यस मलाई त्यहीँनिर अलिक दुःख लागेको थियो खासै त्यस्तो नराम्रो त थिएन त्यही खुर्सानी चटनीको मात्रै थियो अब त्यहाँले त्यहीसम्म भ्याउनु भयो होला अनि त्यही कमेन्ट गरिदिनु भयो त्यहीसम्म सोच भएको थियो होला त्यहाँहरूको अनि त्यसको लागि दुःख लागेको थियो अहिले लागेको छैन अहिले अब त्यस्तो अब यसरी कुराकानी गर्ने एउटा समयको सुरुवात पनि भयो त्यो पनि हो अनि दाइले चाहिँ हेर्नुभयो होला त्यो कमेन्टहरू अँ हेरेँ मैले त हेरेँ एक दुईवटा कमेन्टहरू हेरै नसक्ने खालको पनि थियो अनि त्यसपछि दुई चारवटा कमेन्ट काले कलोटे भन्ने शब्दहरू पनि थियो होइन अनि अरू कमेन्टहरूमा कस्तो चाहिँ यो खानेमा किचिच गर्दो रहेछ यो भन्ने यस्ताहरू कमेन्टहरू पनि थिए अब तिनी कमेन्टहरूलाई अब सबभन्दा भ्युज गइसकेपछि र अब मूल्याङ्कनको हिसाबमा सबैले मन पराइसकेपछि तिनी कमेन्टहरूलाई पचाउनु पनि सक्नुपर्छ आफूले कस्तो दाइको पर्सनालिटी अलिक भिन्नै लागेको र भेट्दाखेरिको त्यो छेन फेरि अति धेरै भिन्न मैले त्यो झट्ट टिकटक हेर्दाखेरि ट्याक्क ट्याटु स्याटु खोपेको होइन अनि त्यही टाइपको तरिकाले प्रस्तुत हुनुभएको त्यो क्यारेक्टर निर्वाह गर्दाखेरि पनि साँच्चीकै श्रीमतीलाई यस्तै किसिमको टचर सधैँ दिइरहन्छ कि भन्ने किसिमको त्यो भान पर्ने टाइपको होइन त्यो किसिमको देखिन्थ्यो देख्नलाई दाइ त्यो देखिने क्यारेक्टर र रियल लाइफमा कस्तो हुनुहुन्छ भाउजूलाई रियल लाइफमा राम्रो होइसिन्छ त्यस्तो होइसिन्न सोचे जस्तो होइसिन्न अब ठिकै होइसक्छ मतलब त्यो पर्सनालिटीलाई देखेर कसरी चाहिँ जज गरेको पाउनुभयो दाइ त्यहाँनिर कमेन्टहरू पनि त्यस्तो आएका थिए अँ मलाई चाहिँ के अरे रक्सी खाएर टिकटक बनाउने भनेर जस्तो त्यस्तो किसिमको चाहिँ ऊ पनि आयो कमेन्टहरू पनि आयो अनि मैले उहाँहरूलाई चाहिँ रिप्लाईमा पनि मैले नलिने होइन लिने बानी छ तर थोरै लिन्छु घरमै लिन्छु मैले बाहिरको पिउँदिनँ भनेर चाहिँ मैले जति पनि कमेन्ट गर्नुभएको छ साथीहरू उहाँलाई कसैलाई झुट बोलेको छैन अहिलेसम्म म लाइभमा आएको बेला पनि टिकटक पनि सोध्नुहुन्छ झ्यापाउनुहुन्छ कि दाइ के गर्दै हुनुहुन्छ भन्नुहुन्छ होइन झ्यापमा छैन बाबु म देख्ने गरी यस्तै हो भाइ भन्छु अनि मेरो आँखातिर पनि हेरिरहनु भएको हुनेछ क्या उहाँहरूले आँखा त के खाएको जस्तो छ त दाइ म के दुई भाइ बसेर खानुपर्छ म लिएर आउँछु यस्तो यस्तो भन्ने पनि भन्नुहुन्छ उसमा चाहिँ लाइभमा बसेको बेलामा अनि मैले भन्छु म त्यस्तो झ्याप पुरै झ्याप भएर चाहिँ म त्यो टिकटक गराएको पनि होइन भाइ अब चाहिँ अब तपाईँहरूले मन पराउँदै आउनुभएको छ नखाने होइन पिउँछु थोरै पिउँछु अब यही पनि छोड्ने म छु भन्ने यस्ता चाहिँ लाइफमा चाहिँ कुराकानीहरू हुन्छ मिठो कुराकानी हुन्छ लाइफमा अब म फेरि पनि टिकटकको प्रसङ्गतिर एकैछिनपछि आउँछु जस्तो दाइ भाउजूको स्टोरीहरू सुन्न धेरैले रहर गर्नुभएको छ उसो त कसरी जोडिनु भयो होला होइन कसरी भेट भयो होला यो माघी विवाह भयो कि भागी विवाह भयो कसरी जोडिनु भयो होला विविध कुराहरू छन् कसरी भेट भएको थियो दाइ मेरो दिदी अहिले बित्नुभयो उहाँ हुनुहुन्न होइन दिदीसँग चाहिँ आउनुभएको थियो अनि खाना खाइरहेको थिएँ मैले अनि चाहिँ झ्वाट देखेँ अनि त्यसपछि को हो यो अनि दिदी कसलाई लिएर आएको छ भन्ने दिदीलाई भन्यो अनि त्यहाँबाट चाहिँ तर भान्जी भन्ने परुन्छ भन्ने दिदीले कुरा गर्नुभयो ए हो र भन्ने यस्तो कुरा भयो अनि त्यसपछि त्यस बेला सायद पुस्माक थियो नि त्यस्तो के थियो अनि त्यसपछि दजाने कुरा सेटिङ गर्नुभएको रहेछ दिदीले घुम्नलाई अनि त्यसपछि भोलि द जाने है भन्ने यस्तो कुरा गर्नुभयो दिदीले अनि म चाहिँ भर्खर इन्डियाबाट आएको त्यस बेला अलि त घराइसिरहेको त्यसको टेन्सन पनि थियो हुन्छ नि त भने म घा भाषा त खाएँ अनि त्यसपछि चाहिँ म सुत्न गइहालेँ पछि भोलिपल्ट बिहानै दिदी अनि त्यसपछि ऊ चाहिँ उठेर नुहाइदिए चाहिँ गरेर रेडी भएर अब घुम्नको लागि रेडी हुनुभएको रहेछ अनि त्यसपछि चाहिँ दिदीले धेरै कर गरे होला जाम त घुम्न भने घुम्न गइयो अनि त्यसपछि साँझ फर्क्यौँ साँझ फेरि उसलाई अब घर फर्किनुपर्ने बुवा र मम्मीको चाहिँ फोन आगिरह होइन अनि त्यसपछि
अनि मेलामा गयो त्यो दमा गयो अनि एक दुईवटा कुराहरू भयो हाम्रो सेयर भयो कुराहरू अनि त्यसरी अब कहिले भेट्ने त भन्ने यस्ता कुराहरू भयो तैँले मन परिसकेको थियो नानी अब कहिले आउनुहुन्छ त भान्जी भन्ने यस्ता कुरा गरेँ मैले फेसबुकमा अनि त्यसै चाहिँ मेला लाग्न सकेर अब यो तुलसी पनि फर्स्टबाट लगाएको थिएँ त्यस बेला महोत्सव कि अन्त मेलामा आउँछु होला म अनि भन्ने यस्ता कुरा गर्नुभयो अनि त्यो चाहिँ ठ्याक्क अनि मेलामा आउनुभयो म पनि मेलामा गएँ अनि त्यहीँबाट के सो त विचार जाम त भाम त हो भन्ने भाग्यो पहिले कुराकानी नै भएन पछि त्यो मैले तिमीलाई यस्तो नै मन पराउँछु यस्तो उस्तो केही पनि भएन सिधै भाग्ने हो त भागौँ भने भनेपछि भाग्यो यो त धेरै इन्ट्रेस्टिङ भयो त भाउजूको मनमा के कुराहरू खेलेको थियो त्यसरी चाहिँ मामा भान्जी एक किसिमको साइनो रहेछ पहिले चाहिँ होइन त्यतिखेर त मायामा डुबिगयो अब के सोच्ने कुरो भएन के भाग्ने हो त भान्जी भागम त यसरी चाहिँ अब मलाई पनि मन आइगयो तपाईँ मात्रै भन्ने कुरा गरेँ के भन्नुभयो होइन म भाग्ने भनेर त आ होइन मम्मीहरू दिदीहरूसँगै आएको थिएँ अनि अब आएको बेलामा भेट भयो गपसप भयो अने के छ त भाग्ने हो भनेर भन्छ अनि भागौँ न त भन्ने भयो त्यो भाग्ने हिसाबले आएको होइन मेला हेर्न अनि उहाँले भन्न बित्तिकै अब मेरो उहाँसँगै जीवन बित्छ भन्ने कुराहरू अलि गहिराईमा पुग्ने केही दिन तपाईँले म बुझ्छु भन्ने अवस्था चाहिँ किन नभएको होला नि त्यो मायाले नभएको होला माया भएर होला नत्र भने अलि माया हुन्नथ्यो भने अलिकति सोच्ने पनि हुन्थ्यो होइन अब त्यति सोच आएन अब उसो त पहिले मन परिसकेको रहेछ थाहा भएन बडो गजबको कहानी लाग्यो त्यसपछि चाहिँ भाग्नुभयो त्यसपछि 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 भाग्यो भागिसकेपछि कालो अनि तपाईँको यो तुलसीपुर यो बाहिनी चोक्ने राखेपछि उसको चप्पल चुड्यो फेरि हेर्नुहोस् है चप्पल छुटेर लभे लभै भइगयो अनि गोजीमा 500 रुपियाँ मात्रै थियो फेरि मेरो अनि त्यसपछि फेरि अनि त्यसपछि 300 कि 350 रुपियाँ हालेर फेरि चप्पल किन्ने भागम भन् त्यसपछि चाहिँ दिदीको घरतिर गएर बस्यो डर लागेन भाउजूलाई चाहिँ डर लागेन अब आउँदाखेरि डर लागेन अब घरमा आएपछि अलि बाटोमा आउँदाखेरि अलिक डर त लागेको थियो अब डर लागे पनि अब आइसक्यो डर मानेर के गर्ने भनेर सोचेँ के कुराहरू मनमा केलाउँदै आउनुभयो दाइ जस्तो यहाँबाट त्यहाँ जाऊँ त्यहाँबाट त्यहाँ जाऊँ अनि त्यसरी सेटल गरौँ होइन गाली त अब घरबाट पनि मैले सोध्याइ पनि थिइनँ अब उसलाई चाहिँ खोज रहेछ मेलामा दिदीहरूले मम्मीहरूले कहाँ गइयो कहाँ गयो भनेर पुरा अब दिदीलाई पनि अनि पछि लास्टमा मेरो दिदीलाई पनि खोज्ने कार्य भएछ तरी त भगाइदिनुहोस् त्यसले आफ्नो भाइसँग भन्ने यस्ता कुरा दिदीलाई पनि आरोप आएछ अनि त्यसपछि दिदी फेरि त्यस बेला फेरि मेलामा नगएको दिदी आफ्नै घरमा अनि त्यसपछि के न केही त प्रेसर त हुन्छ हेर तर झेल्न सक्नुपर्छ अब भागिम अनि अब मेरो बुवामाले पनि केही भन्नु सक्नुहुन्छ तिम्रो बुवामाले दिदीहरूले दाइहरूले पनि केही भन्नु सक्नुहुन्ला अब चाहिँ यसैमा कम्प्रोमाइज मारेर माइज गरेर बस्नुपर्छ भन्ने यस्ता कुराहरू भयो अनि त्यसपछि अनि त्यसपछि चाहिँ विवाह भयो मेला गएको मान्छे भागाभाग भयो एकछिन भेट भएर अरू चाहिँ सँगै गएकाले चाहिँ खोजाखोज भयो उसो त धेरै लामो समय पछाडि भए पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना दाई भाउजूलाई बडो गजबको लभ स्टोरी सुन्न पाइयो अब सँगसँगै रहिरहेका कुराहरू हुन सक्छन् दाई अलिकति मोडलिङ क्षेत्रमा इन्ट्रेस्ट गरेको जस्तो पनि देखियो तपाईँ त म्युजिक भिडियो पनि गर्नुभएको छ है हो मैले चाहिँ अहिले दुईवटा म्युजिक भिडियो गरेको छु एउटा मायाको बिरुवा भन्ने यो टिकटकैबाट एकजना बहिनी रोल्पाको एन्जेला मगर भन्ने बहिनीले चाहिँ मलाई चान्स दिनुभएको थियो एउटा भिडियो त्यो गरेँ अनि त्यसपछि एउटा चाहिँ अब आदरणीय गायक रामसिंह ढकालको गीतमा चाहिँ गरियो दुईवटा म्युजिक भिडियो चाहिँ गरियो पछि दुईवटा म्युजिक भिडियो गर्न सफल भइयो दुईवटा म्युजिक भिडियो जस्तो भाउजू उहाँ चाहिँ अलिक रिसा प्रविधिको हुनुहुन्छ हो अब म रमाइलो प्रसङ्गतिर गएँ अलिकति हाँस्य मजाउतिर गएँ सँगसँगै कतिको रमाइलो हुनुहुन्छ उहाँ चाहिँ रमाइलो भइसकिन्छ अब कुरामा रिसायो भने अब अलिक जिस्काउने बानी यताउता गर्छ रमाइलो भइसकिन्छ अब के चाहिँ मनपर्छ उहाँको बढी मनपर्ने बानी हुन्छ सबै मनपर्छ सबै मनपर्छ अलिकति मन नपर्ने भने त्यहाँ खाना खाने बेलामा अलि खुर्सानी र चटनीले अलि विवाद ल्याउँछ त्यति मात्रै हो अरू सबै राम्रै लाग्छ त्यही चटनी र खुर्सानी नहाल्दा उसको सबै मनपर्छ उसको चाहिँ गर्ने घरमा काम गर्ने यताउता अब हजुरले पनि देखिहाल्नुभयो होइन वातावरण सब ठिक छ खाना खुवाउने बेलामा खिर गरिदिने मेरो त्यति खुर्सानी त दिनुपर्छ खुर्सानी अब अगाडि आफ्नो आँखाले जिउ देखि त्यही बनाइदिन्छु क्या त्यो सामान हुन्छ यो बना त्यो बना राम्रो बना भन्छु अब
त्यो बोइलरको झोल म तेरो मासुमा झोल हालिदिन्छु होइन अनि त्यसपछि अनि यो अचारै पिरुसेर अलिक खै खुर्सानी नि त खुर्सानी खाने बानी छ भनेर भन्छु अचार पिसाएछ त भनेर भन्छु अब अचार पिरै हुन्न फेरि अनि यस्तै यस्तै कुराले डिसेस पर्छ अनि फेरि कम्प्रोमाइज गरिहाल्छौँ फेरि बुढाबुढी अलि फटा चाहिँ कसो दुईजनामा चाहिँ फटा म फटा छैन के कुरा फटा लाग्छ फटा अब मैले भने नि अब खानु पऱ्यो कि जे पाएको छ खानु पऱ्यो नत्र त अब उपाय छैन त्यहाँ बोल्ने झगडा परिहाल्यो अब दाल बनाउ चाहिँ अब देख्नुभयो होला मेरो बारतिर पनि जानुभयो अघि तपाईँले तरकारी सरकार लसुन छ दाल पनि कमसेकम झान्न सकिन्छ नि त होइन दाल झानेको मनपर्छ बुढी दाल झान भन्ने हुन्छ भइहाल्छ खाने हो भन्ने भन्छ अल्छी के अब अब यहीँनिर जोडिन्छु म भाउजूलाई धेरै आरोप लगाउनु भयो नि दाइले भाउजू भाउजूलाई त अब भन्नुहोस् दाइले कहिले तपाईँले पकाएर खुवाउनु भएको छ कि छैन यहाँ पनि आउँछ कुरा खुवाउनु भएको छैन महिनाको चार दिनमा खान पाइन्छ त्यही पनि रोई रोई खान पाइन्छ आफूले खाना खानु दिने बेलामा अलिक गाह्रो हुन्छ राम्रो खुवाउँछु नि त मैले दाइले म एउटा अप्ठ्यारो प्रश्न गर्छु चार पटक खुवाए भए त म पनि त राम्रो खुवाउँछु त म त रेगुलर अब बिहान साँझ अब खुवाउनु पर्छ नि अब पसल छ सिलाइ कटाइ छ अब बारीमा तरकारी सरकारी पानी सानी चार्दा आफूलाई थकाइ लागेको हुन्छ अब अलिक सघाइ छिन्न अनि त्यही भएर मलाई रिस उठ्छ अनि त्यही भएर दिन नकुर्छ नि अब दाइ चाहिँ क्लियर भइसक्नुभयो जस्तो महिनामा तपाईँले चारचोटि मात्रै भाउजूले खुवाउनुहुन्छ अरे होइन अनि चाहिँ दिन दिनै भाउजूलाई चाहिँ खुर्सानी चाहियो भनेर चाहिँ टोकेट्स यसरी चाहिँ आक्षेप लाउँदाखेरि त उहाँलाई पनि त रिस उठ्या रहेछ नि त आज खुल्यो रहेछ अब आज थाहा भयो अब थाहा भयो नि त हजुर अब थाहा भयो अब मिठो खुवाउँछु बुढी ल अबदेखि है म पनि खुर्सानी चटनी रेगुलर खुवाउँछु अब मैले सपना पनि देखाएको थिएँ वान नम्बरको भिडियो पोस्ट गर्दा बेलुका अनि त्यसपछि मैले बिहान पनि भने बुढो मैले त पोस्ट गरेँ यसो यसो सपना देखेँ भने मैले दाइका छोराछोरीहरूलाई पनि भने होइन खै त आन्टी भनेर भन्छ सबैजनाले होइन मैले सपना चाहिँ देखाएको थिएँ तर आउनुहुन्छ होला भने मैले सोचेको थिइनँ होइन यस्तो अब प्रायःसो ग्रास लेभलको मान्छेमा अब जति पनि ट्विटर युजरहरू हुन्छ प्रायःसो अब हजुरहरू जस्तो पत्रकार मिडियाहरू पुग्दैन के कतिपय टिकटक चाहिँ गर्ने साथीहरू त्यत्तिकै दबिराख्नु भएको छ क्या बाप बाप हुन्छ नि त अभिनय गर्नेमा खपिस हुनुहुन्छ दबाउनु भएको छ कि अनि त्यो भ्युज गइसकेपछि अनि उसले भने म त योभन्दा अगाडि चाहिँ केएम मिडियामा पनि इन्टरभ्यू दिइरहेको थिएँ मैले यो भिडियो गर्ने क्रममा अनि पछि एकपटक मिडियामा हामी पनि देख्नु पाएको कस्तो हुन्थ्यो भन्ने उसको सोच थियो सायद त्यो भगवान्ले सुन्नुभएको छ अब आज चाहिँ पुरा भयो उहाँको इच्छा जस्तो भाउजू घरमा चाहिँ को को हुनुहुन्छ घरमा अब सासु मम्मी होइसिन्छ अनि बाबु छ एउटा अनि बुढो म के भन्नुहुन्छ टिकटकहरू देखाउनु भएको छ हेर्नु भएको छ के भन्नुहुन्छ खै तिम्रो टिकटक क्या हो भनेर मम्मीले भन्छ अब साँझ हामी टिकटक बनाउने यो के गर्छन् यिनीहरू रातिभरि गनगुन गुनगुन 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 गर्छन् अब आमालाई थाहै छैन नि त अनि त्यसपछि कतिपय गाउँका भाइहरूले भन्नुहुन्छ अङ्कल आन्टी त भाइरल हुन लाग्छन् बै भन्नुहुन्छ क्या यो भाइरल के दाइले क्या यो म थाहा पान्न क्या भन्नुहुन्छ आमा आमाले त्यति मतलब पनि राख्नुहुन्न आमाले आमा फेरि आफ्नै काममा बिजी हुनुहुन्छ आमा पनि अब ऊ पनि बिजी छ आमाको अब जीवनमा दुःख चाहिँ कतिको गर्नु पऱ्यो दाइ भाउजू मैले जस्तो ऊ मेरो लाइफमा आउनुभन्दा अगाडि दुःख त मैले धेरै दुःख गरेँ धेरै सङ्घर्ष गरेँ मैले सायद मेरो एजमा म मेरो बराबर दुःख गर्ने मान्छे कोही पनि छैन जस्तो लाग्छ म बचपनदेखि नै चाहिँ दुःख पाएँ अब अर्काको खेतीपाती गर्ने अर्काको चाहिँ हलो कोदाली गर्ने अर्काको चाहिँ बारीहरू जोत्ने अर्काको चाहिँ कामहरू गरिदिने होइन अनि दिउँसोभरि चाहिँ अब जसले जे दिन्छ त्यो ल्याएर आफ्नो चाहिँ ऊ होइन ज्याला जस्तो भनौँ न काम गरेको त्यसरी जीवनयापन गरेको उसलाई ऊ मेरो लाइफमा आउनुभन्दा अगाडि अनि मेरो दाइ भाउजू पनि सानैमा चाहिँ अलग हुनुभयो छुट्टिएर जानुभयो अनि बुवा मम्मीसँग म आमासँग मसँगै बसेँ अनि त्यसपछि बिचमा आमा पनि लास्टै बिरामी हुनुभयो अनि त्यसपछि अब त्यतिखेरको घटना सम्झाएरी बहुत दुःख लाग्छ क्या धेरै भोग्यो भनौँ छन् त्यस्ता भोगाइहरू अब
अब खाने चामल सुधा बेचेर औषधि गरे मैले मेरो आमालाई सरी है अब अहिले ठिकै छ खुसी छ सबै फ्यामिलीहरू समय हो त्यो एउटा सिचुएसन थियो समय थियो अब समयमा समयले चाहिँ कतिपय कुराहरू सिकाउँदै पनि लगतिर रहेछ अनि धेरै के लास्टै भोग्यो भनौँ अब कुनै बेला भोगे पनि बस्यो अब वर्षभरि खेती गर्ने होइन त्यहाँ अर्काको खेती कोदाली गर्ने मान्छे अब होइन अनि साँझ घर फर्किँदामा रित्तो रित्तो पनि फर्केर गर्छ कि त्यो बेला के सोच्नुहुन्थ्यो दाइ धेरै कुराहरू मनमा आउँथ्यो होला नि होइन अब त्यस बेला अलिक पुग्दैन त आर्थिक स्थिति धेरै कमजोर होइन अनि अब साहुहरूले पनि अब सबै धानहरू ब्याजमा लगिदिने क्या जस्तो उसले एक मुरी धान दियो भने एक मुरीको उसलाई चाहिँ डेढ मुरी तिर्नुपर्ने खेती गऱ्यो अब खानामा पनि पहिल्यै लिने लिउने होइन अब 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 लास्टमा अब धान उठाउनु पर्ने भयो अनि धान अब झट्किने सियार्ने बेला हुन्छ नि त अनि त्यो बेलामा रित्तै खर्नुपर्ने कि घरमा सबै गइहाल्ने क्या धेरै दुःख भोग्यो अनि त्यसपछि चाहिँ बुवाको पनि डेथ भयो अनि बुवाको डेथ भइसकेपछि त्यसपछि पनि धेरै दुःखहरू भयो अनि आमा मैसँग बस्नुभयो आमा सम्भवतः आमाको साथ नभए पनि म सायद अब अलि त तपाईँहरूसँग यसरी चाहिँ बसिया पनि हुन्थेन होला होला होइन आमाको साथ सपोर्टले गर्दाखेरि पनि अलिक त तपाईँहरूमा चिन्ने सफल भयो भनौँ न के भन्न मन छ दाइ मैले धेरै कुराहरू छुटाएको पनि होला यो चाहिँ सोधिएको भए यो भन्न पाए हुन्थ्यो भन्ने मनमा छ भने कुनै पनि कुरा होइन टिकटक एउटा अब बुझ्नेलाई चाहिँ टिकटक एउटा चाहिँ राम्रो माध्यम हो मेरो बुझाइमा है अब टिकटक नभइदिएको भए सायद तपाईँसँग म यसरी बसिया हुन्नथ्यो होला यो टिकटकै कारणले त अब तपाईँ म यसरी गफ गरिरहेको छौँ अब टिकटक भनेको एउटा सञ्जाल कस्तो टाइपको सञ्जाल रहेछ भन्नुहुन्छ भने बुझ्नेलाई है अब नबुझ्ने मान्छेलाई त अब त्यो भन्न मिल्दैन मान्छे भाइरल हुनुको लागि आफू चाहिँ लाइटमा आउनुको लागि विभिन्न अङ्ग प्रदर्शनहरू गर्ने छाडा शब्दहरू प्रयोग गर्ने नराम्रो नराम्रो चाहिँ ल्याङ्ग्वेजहरू युज गर्ने होइन त्यस्तो किसिमकोहरू पनि छ प्लिज त्यस्तो नगरिदिनु होला भन्छु म पुरानो गीत सङ्गीतलाई माया गरिदिनुहोस् गीत सङ्गीत सुन्ने काम गर्नुहोस् है अब विदेशी गीतहरूलाई बढी चाहिँ फोकस गर्नुभन्दा आफ्नै पुरानो शैली लोकभाकाहरू गीतहरू छन् त्यसमा टिकटकहरू बनाइदिनुहोस् आफ्नो संस्कृतिलाई जोगाइदिनुहोस् व्यस्त समय दिनुभयो कुराकानी भयो धेरै धेरै धन्यवाद दाइ भाउजूलाई अहिले छुट्टिन्छ हस् हस्